ल ठीक छ ल फाइन्ड द क्वार्टाइल डेभिएसन find the quartile deviation अथवा यसलाई यो पनि भन्छ है सेमी इंटर क्वार्टाइल्स रेंज पनि भन्छ है यसलाई RANG ल हेर है यसलाई दुईटा भन्छ है एउटा क्वार्टाइल डेभिएसन अर्को सेमी इंटर क्वार्टाइल पनि भन्छ है कहिले झुक्काउन दिन सक्छ and also the coefficient of quartile deviation from the following data ल अब यहाँ सुन यहाँ ए र बी दिए ए म गरिदिन्छु बी पनि सेम छ ए र बी म दुईटै क्वेशन सार्दिन्छु तिमीहरुले गर्ने ल ए मा ए को हेर है वेजेस म एउटा क्वेशन त गरिदिन्छु है नान्ती नम्बर अफ वर्कर्स हजुर ए हुन्छ सर हुन्छ रेकर्ड भइरहेछ सर ल यहाँ सुन है यहाँ हेर ल तिमीहरुको के हो भन्दाखेरि वर्कर्स र ए वेजेस र नम्बर अफ वर्कर्स डाटा दियो है ल यसलाई हेर है अब यहाँ हेर ल दिन्छु ल 30 रेकर्ड गर्दा 40 40 सरले रेकर्ड गर्दा 60 40 40 50 60 70 यसलाई क्याल्कुलेटर चाहिन्छ तिमीहरुसित छ 9 20 क्याल्कुलेटर लिएर बस है 42 66 ल अब यहाँ सुन ल यहाँ हेर है अब यो सिरिज कुन सिरिज हो भन त कुन सिरिज हो यो डिस्क्रिट सिरिज हो डिस्क्रिट सिरिज अब तिमीहरुको यहाँ सुन क्वार्टाइल डेभिएसन भनेको त हाम्रो त फर्मुला याद गर है फर्मुला ल म यहाँ फर्मुला लेखिदिन्छु क्वार्टाइल डेभिएसन को फर्मुला के हो क्यूडी Q3 minus Q1 by 2 फर्मुला साइडमा लेख है पहिला फर्मुला लेखेपछि के निकाल्नु पर्छ थाहा हुन्छ Q3 minus Q1 by 2 अब फेरि कोएफिसिएन्ट को फर्मुला के हो त कोएफिसिएन्ट अफ QD को फर्मुला हो माथि माइनस हुन्छ तल प्लस गर्ने माथिको माइनस तलको प्लस है Q3 plus Q1 हुन्छ है Q3 minus Q1 by Q3 plus Q1 ल अब यहाँ सुन यो डिस्क्रिट सिरिज हो डिस्क्रिट सिरिजमा जहिले पनि यो वेजेस एक्स हुन्छ ल आफैले दिने नम्बर अफ वर्कर्स भनेको फ्रिक्वेन्सी ल जहिले पनि यहाँ सुन है तिमीलाई मैले अगाडि नि भनेको छु यो मिडियन क्वार्टाइल डेसाइल पर्सेन्टाइल निकाल्दाखेरि एउटा सीएफ टेबल थप्न पर्छ अनि सीएफ टेबल थपेर अनि हिसाब गर्ने हो यसको मिड भ्यालुहरु केही निकाल्न पर्दैन है मात्रै सीएफ टेबल मात्रै थप्ने हो कन्टिन्युअस सिरिज आयो भने पनि सीएफ टेबल मात्रै थप्ने हो ल अब यसको सोलुसन हेर
ल लेख वेजेस यसलाई एक्स अनि अर्को लेख नम्बर अफ वर्कर्स यो एफ ल त्यही साह्रो त डाटा 30 40 50 60 70 ल अब अर्को फ्रिक्वेन्सी लेखा त 9 20 32 16 6 ल सीआर टेबल निकाल्न त सबैले सीआर टेबल निकाल्न पर्छ है जहिले पनि ल कन्टिन्युस तिमीहरुको कन्टिन्युस सेरी दियो भने पनि मिड भ्यालु निकाल्न पर्दैन है सिधै सीआर टेबल भनेको यो जोड्दै जाने 9 को 9 लेख अनि 9 मा 20 जोड 29 र 32 कति हुन्छ ल जोड्दै जाऊ त 61 हुन्छ सर ल 61 लेख 61 मा 16 जोड 77 ल 77 अनि 77 मा 83 ओ 83 अब तिमीहरुको यहाँ जति नम्बर आएको छ यो टोटल 83 यो भनेकै यान हो यान इज इक्वल टु 83 लेख है तल यान इज इक्वल टु 83 अब तिमीहरुले के गर्नु पर्यो भन्दाखेरि Q1 र Q3 निकाल्न पर्यो हाम्रो फर्मुला त Q1 पनि छ Q3 पनि छ हैन अब Q1 र Q3 निकालेपछि अनि तिमीहरुको फर्मुलामा लगेर राख्दिनी हो ल हेर है कन्टिन्युस सिरिजमा तिमीहरुको त Q1 भनेको फर्मुला लाउनु पर्छ अगाडि क्वार्टाइलमा गरे जस्तै हैन यो पछाडी हामीले यस्तो गर्ने के यहाँ हिसाब डिस्क्रिट र कन्टिन्युसको दिया तिमीहरुलाई मैले यो क्वेशन पछि पठाउँछु पठाएपछि मैले एउटा डिस्क्रिट गर्दिन्छु अर्को कन्टिन्युस गर्दिन्छु तिमीहरुले त्यो अल्टरनेटको सेम त्यहाँबाट गर्ने है ल हेर अब निकाल तिमीले अब Q1 निकाल ल यो क्वेशन त म पठाइदिन्छु है पछि ल Q1 को फर्मुला भन त डिस्क्रिट सिरिजमा के हो अगाडि गरिया थियो नि ल लेख we know we know Q1 ल लेख है Q1 is equal to size of यहाँ 1 आयो भने 1 नै राख्ने है यहाँ 1 और डिस्क्रिट मा के हुन्छ यान प्लस 1 by 4 1 प्लस यहाँ 1 आयो भने 1 राख्ने 2 आयो भने 2 राख्ने 3 आयो भने 3 राख्ने यहाँ 1 छ Q1 र Q3 निकाल्ने है यहाँ 1 आयो भने 1 राख्ने 2 आयो भने 2 राख्ने 3 आयो भने 3 राख्ने ल 1 अब यो त डिस्क्रिट सिरिजमा क्यापिटल यान हुन्छ हैन यान प्लस 1 by 4 यति आइटम ल भ्यालु राख त ल कति हुन्छ ल राख साइज अफ 21 आइटम आयो ल राख है 1 को 1 त नलेनी हुन्छ त राख्दिन न ल 1 को 1 21 आइटम आयो सर ल पढाएको म यहाँ गर्छु ल अब यान भनेको राख 83 प्लस 1 by 4 राख ल यति आइटम भयो ल इज इक्वल टु अब यो कति भयो 84 लाई फोले कति चोटी हुन्छ 21 ए ल 21 लेख अब यहाँ सुन है यहाँ तिम्रो आयो 21 आयो 21 यति आइटम भयो अब तिमीले यो चाहिँ सीएफ मा हेर्ने यो भन्दा ठुलो जस्ट ग्रेटर देन सीएफ मा हेर्ने अब 21 भन्दा ठुलो कति छ 29 अब
अब यसको चाहिँ करेस्पोन्डिङ भ्यालु कति हो त? यो x को लेख्ने है, 40 हुन्छ यसको आन्सर। ल यसरी चिन्ह लगाइदेऊ। ल अनि यो अगाडिको चाहिँ तिम्रो आन्सर हुन्छ। तिमीहरूको जस्तो कन्टिन्युस सिरिजमा दियो भने त यहाँ त इन्टरभल हुन्छ, इन्टरभल अनुसार लोयर लिमिट या सबै राख्न पर्यो हैन। भनेपछि अब तिमीहरूको यहाँ के ल्याङ्ग्वेज लेख त? ल ल्याङ्ग्वेज लेख है अलिकति। ल ल यो त बुझ्यौ नि यो जति नम्बर आयो यसको जस्ट ग्रेटर देन यो 21 भन्दा ठुलो 29 छ, यसको करेस्पोन्डिङ भ्यालु भनेको 40, Q1 भनेको तिम्रो 40 को भ्यालु आयो के। ल अलिकति ल्याङ्ग्वेज लेख त। CF ल लेख CF just greater than यो ल्याङ्ग्वेज लेख्नु पर्छ। ल्याङ्ग्वेज लेख्न चाहिँ उ गर्ने हैन, ल्याङ्ग्वेज चाहिँ स्पष्ट लेख। साइन्सकोले अलिकति ल्याङ्ग्वेज चाहिन्छ के। CF just है यो CF just greater than 21 is 29, so Q1 lies in कति भयो त 40। ल Q1 को भ्यालु कति आयो? 40 आयो। ल हेर ल देयरफोर Q1 भनेको हाम्रो कति आयो? 40 आयो। ल अब यसरी नै Q3 निकाल त यहाँ भ्यालु राखेर। ल Q1 भयो, यहाँ 3 लेख, 3 चाहियो नि। Q1 र Q3 को भ्यालु निकाल्नु पर्यो। यहाँ 3 राख, यहाँ 3 राख, यहाँ 3 राख, गर्दै जाऊ त कति आउँछ Q3 को भ्यालु? ल बर त म वेट गर्छु। 60 आउँछ। ए निकालिसक्यौ? निकाले सर। ए ल अरूले नि गर्दैछन् होला। छैन सर, हामीले निकालेको छैन। ए ल निकाल। यो 1 को ठाउँमा 3 राख है, यहाँ 3 राख, यो जोड, 3 ले मल्टिप्लाई गर, डिभाइड 4 गर, अनि कति आउँछ CF मा हेरेर Q3 को भ्यालु लेख त। अनि रेन्ज ए उ निकाल्ने भने है क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। म तिमीलाई चाहिँ अब यस्तै अर्को बी मा छ हैन, त्यो तिमीहरूले चाहिँ त्यहाँ हेर, म यो क्वेशन पठाइदिन्छु। म एउटा कन्टिन्युस को चाहिँ तिमीहरूलाई दिन्छु, यो गर है कतिको मिलाउँछौ है। ल अब त निकाले होला। ल Q3 कति आयो रे अगाडि निकालेकोले भन त, त्यही आयो सबैको? ल 60 आयो अरे। ल Q3 60 आयो सर। ल Q3 = 60 आयो है, 60 निकाल। अब तिमीहरूले फर्मुला लगाइदेऊ, सकिहाल्यो। वी नो, ल फर्मुला राख। वी नो क्वार्टाइल डेभिएसनलाई QD मात्रै लेख्दा नि हुन्छ। QD = Q3 - Q1 / 2। ल भ्यालु राख्देऊ। Q3 भनेको 60 - 40 / 2 अर्थात 10। एउटा 10 आन्सर भयो। अब यसरी नै कोएफिसिएन्ट अफ QD भनेको तलतिर प्लस हुन्छ है, Q1 / Q3 + Q1 = ल भ्यालु राख्देऊ त, यो हिसाब गरेर राख है। ल 0.2 आयो सर। 0.2 0.2। ल यो आन्सर।
तिमीहरूले अब के गर भन्दाखेरि म चाहिँ त्यो क्वेसनहरू तिमीहरूको ग्रुपमा पठाइदिन्छु, त्यहाँबाट चाहिँ हेरेर गर है। आज यति मात्रै गर। रेकर्ड गर्नुभएको बिचान गरेको काट्यो। रेकर्ड गरेर ल बाई बाई। म ग्रुपमा हालिदिन्छु है। बाई बाई सर। ल बाई बाई। सर बाई।